अब चाहिँ हामी क्लासिफिकेसन अफ ब्याक्टेरिया पढ्छौँ। क्लासिफिकेसन अफ ब्याक्टेरियामा सबभन्दा पहिला इनर्जीको आधारमा क्लासिफिकेसन गर्दाखेरि ब्याक्टेरियाले कसरी इनर्जी ड्राइभ गर्छ आफ्नो मतलब कामहरूको लागि। त्यो दुई किसिमको ब्याक्टेरिया हुन सक्छ, एउटा फोटोट्रोफ एउटा केमोट्रोफ। फोटोट्रोफ भनेको सनलाइटबाट इनर्जी प्राप्त गर्छ भने ब्याक्टेरिया ड्राइभ इनर्जी फ्रम सनलाइट भयो भने त्यसलाई फोटोट्रोफ भन्छौँ। केमोट्रोफ भनेको केमिकल रियाक्सनहरूबाट जुन इनर्जी निकाल्छ ब्याक्टेरियाले त्यसलाई भन्छ हामी केमोट्रोफ। हुन्छ अब तपाईलाई बेस्ड अन द आफैले खाना बनाउन सक्छ एउटा थियो इनर्जी रिक्वायरमेन्टको बेस्टमा। अब बेस्ड अन एबिलिटी टु सिन्थेसाइज फुड, ब्याक्टेरियाले आफ्नो फुड आफैले सिन्थेसाइज गर्न सक्छ कि सक्दैन त्यो आधारमा अटोट्रोफ हुन सक्छ, हेटरोट्रोफ हुन सक्छ। अटोट्रोफ भनेको क्यान मेक देयर फुड, आफ्नो फुड आफै बनाउन सक्छ, र हेटरोट्रोफ भनेको क्यान नट मेक, आफैले आफ्नो फुड बनाउन सक्छ, क्यान नट मेक देयर ओन फुड एन्ड मेटाबोलाइट्स, फुड र मेटाबोलाइट्सहरू आफै बनाउन सक्दैन भने त्यसलाई हेटरोट्रोफ भन्छौँ। क्यान मेक देयर ओन फुड, आफ्नो फुडहरू आफैले बनाउन सक्छ, आफ्नो मतलब CO2 र के भन्छ तपाईलाई अक्सिजन हैन नाइट्रोजनहरूको मद्दतले आफ्नो खानाहरू आफै बनाउँछ भने त्यसलाई हामी भन्छौँ अटोट्रोफ, र आफूले आफै बनाउन सक्दैन त्यसलाई भन्छौँ हेटरोट्रोफ। अर्को हुन्छ तपाईलाई बेस्ड अन अक्सिजन रिक्वायरमेन्ट। बेस्ड अन अक्सिजन रिक्वायरमेन्ट माने कि ब्याक्टेरियालाई अक्सिजन चाहिन्छ कि चाहिँदैन त्यो आधारमा के हुन सक्छ रिक्वायरमेन्ट। अब त्यो आधारमा के हुन सक्छ ब्याक्टेरिया, त्यो आधारमा तपाईले हुन सक्छ एउटा ओब्लिगेटरी एरोब। ओब्लिगेटरी एरोब भनेको फुल्ली अक्सिजनै छ, सो फुल्ली डिपेन्ड अन अक्सिजन, फुल्ली डिपेन्ड अन अक्सिजन, अक्सिजनै पुरै डिपेन्ड गर्छ ग्रोथको लागि, फर ग्रोथ हैन, ग्रोथको लागि पुरै अक्सिजनमै डिपेन्ड गर्छ। जस्तो इक्जाम्पलको लागि स्युडोमोनास एरिजिनोसा, स्युडोमोनास एरुजिनोसा, सो स्युडोमोनास एरुजिनोसा फुल्ली अक्सिजनमै डिपेन्ड गर्छ ग्रो गर्नको लागि हैन, त्यसलाई ओब्लिगेटरी एरोब भन्छ। के भन्छ तपाईलाई ओब्लिगेटरी एनारोब, जसरी ओब्लिगेटरी एरोब त्यसरी ओब्लिगेटरी एनारोब, ANAEROBE। ओब्लिगेटरी एनारोब जस्तो दे ग्रो व्हेन अक्सिजन इज एब्सेन्ट, जब अक्सिजन इज एब्सेन्ट छँदै छैन त्यति बेला मात्रै ग्रो गर्छ। यिनीहरूमा अक्सिजन दिए भने अक्सिजन एक्ट्स एज अ पोइजन, अक्सिजन एक्ट्स एज पोइजन, यिनीहरूमा के हुन्छ अक्सिजन पोइजन जस्तो एक्ट गर्छ। यसको इक्जाम्पल के हो क्लोस्ट्रिडियम टेटानी, के त क्लोस्ट्रिडियम टेटानी। हुन्छ तपाईले फ्याकल्टेटिभ एनारोब। फ्याकल्टेटिभ एनारोब भनेको दे क्यान ग्रो विथ और विदाउट अक्सिजन, यानी दे क्यान ग्रो विथ और विदाउट अक्सिजन, यानी यिनीहरूलाई अक्सिजन भए पनि ठिक छ नभए पनि ठिक छ हैन। एक्चुअली एनारोब हो, एक्चुअली उनीहरूले नर्मली अक्सिजन चाहिँदैन तर भए पनि उनीहरूमा केही फरक पर्दैन है। सो यिनीहरूमा अक्सिजन भए पनि केही फरक। यसको इक्जाम्पल छ एस्चेरेचिया कोलाई, एस्चेरेचिया कोलाई, यसलाई नि ई कोलाई पनि भन्छ सर्ट फर्ममा। सो जसैलाई एस्चेरेचिया रट्न गाह्रो भइरहेछ त ई कोलाई भन्दिन सिधै। हुन्छ माइक्रो एरोफिल्स। माइक्रो एरोफिल भनेको के हो, नर्मली एयरमा अक्सिजन कति हुन्छ भनेपछि एयरको अक्सिजन तपाईको 21% हुन्छ। कति पर्सेन्ट हुन्छ 21% हुन्छ। त यसलाई त्यति धेरै पर्सेन्ट चाहिएन। माइक्रो एरोफिलिक भनेको यसलाई 5 देखि 10% अफ अक्सिजन मात्रै चाहियो यसलाई ग्रो गर्नको लागि। 5-10% अफ अक्सिजन इज ओन्ली रिक्वायर्ड, धेरै अक्सिजन चाहिएन हैन, एकदम थोरै अक्सिजनले पनि यसले काम चल्छ, इज रिक्वायर्ड है। अनि धेरै अक्सिजन दियो भने फेरि यसको लागि पोइजन जस्तो काम गर्छ। सो हायर लेभल अफ अक्सिजन एक्ट्स एज पोइजन, हायर लेभल अफ अक्सिजन के जस्तो काम गर्छ यसमा पोइजन जस्तो एक्ट गर्छ। अब यसको इक्जाम्पल के हो क्याम्पाइलोब्याक्टर जेजुनी, यसको इक्जाम्पल के हो क्याम्पाइलोब्याक्टर जेजुनी। एरोटोलरेन्ट एनारोब। एरोटोलरेन्ट एनारोब भनेको हो एक्चुअली एनारोब हो, एक्चुअली इट्स एक्चुअली एनारोब। एनारोब भनेको यो चाहिँ युजुअली यसलाई अक्सिजन चाहिँदैन, यसलाई अक्सिजन चाहिँदैन, यो बिना अक्सिजनकै ग्रो गर्छ, तर इट क्यान टोलरेट अक्सिजन, तर यसले अक्सिजन पनि टोलरेट गर्न सक्छ, यानी अक्सिजन विल नट एक्ट एज अ पोइजन इन दिस स्पेसेस हैन। सो अक्सिजन will not
एक्ट एज पोइजन। यिनीहरूमा अक्सिजनले पोइजन जस्तो बिहेभ चाहिँ गर्दैन हैन, पोइजन जस्तो बिहेभ यसमा यिनीहरूमा गर्दैन। यसको एक्जाम्पल के हो? यसको एक्जाम्पल हो तपाईले स्ट्रेप्टोकोकस म्युटेन्स। स्ट्रेप्टोकोकस म्युटेन्स यसको एक्जाम्पल स्ट्रेप्टोकोकस म्युटेन्स MUTANS। यसले के गराउँछ? दाँतमा किरा गराउँछ। सो इट कजेस डेन्टल केरिज है। सो यो एरोटोलेन्ट भनेको नर्मली हो एनआर हो, तर अक्सिजन दिए पनि यसलाई केही पनि खासै फरक पर्दैन। अब बेस्ड अन टेम्परेचर, के त बेस्ड अन टेम्परेचर। सो टेम्परेचरका आधारमा ब्याक्टेरियाहरू के हुन सक्छ त? एउटा तपाईले भन्छ साइक्रोफिलिक। साइक्रोफिलिक भनेको के भयो त? जुन कि लेस देन 20 डिग्री सेल्सियसमा ग्रो गर्छ। लेस देन 20 डिग्री सेल्सियस यानी कि लोअर टेम्परेचरमा ग्रो गर्छ भने हामी त्यसलाई भन्छौँ साइक्रोफिलिक। अर्को भनेको तपाईले के हुनुहुन्छ? मेजोफिलिक। के त मेजोफिलिक। मेजोफिलिक भनेको के हुनुहुन्छ? 25 देखि 40 डिग्री को सेल्सियसमा टेम्परेचरमा ब्याक्टेरिया ग्रो। सो ब्याक्टेरिया ग्रो अन 25 to 40 डिग्री सेल्सियस अफ टेम्परेचर। यसको एक्जाम्पल हुन्छ एस्चेरिचिया कोलाई, ई कोलाई। साइक्रोफिलिकको एक्जाम्पल हुन्छ लिस्टेरिया मोनोसाइटोजेन्स। के रे? लिस्टेरिया मोनोसाइटोजेन्स। अनि त्यसपछि तपाईले अर्को हुन्छ थर्मोफिलिक। थर्मोफिलिक भनेको के हुन्छ तपाईलाई कि ब्याक्टेरिया ग्रो गर्छ हायर टेम्परेचरमा, यानी ग्रेटर देन 55 डिग्री सेल्सियसमा ग्रो गर्छ। सो ब्याक्टेरिया ग्रो एट हायर टेम्परेचर, धेरै टेम्परेचरमा ग्रो गर्छ। यसको एक्जाम्पल के हो? ब्यासिलस एस्टरोथर्मोफिलस। ओके। कुनै ब्याक्टेरियाहरू अब इन्भाइरोमेन्टको आधारमा कस्तो इन्भाइरोमेन्टमा बस्न चाहन्छ ब्याक्टेरिया, यो आधारमा दुईटा भागमा हामी बाँट्न सक्छौँ। एउटा एसिडिक इन्भाइरोमेन्टमा बस्ने ब्याक्टेरियाहरू, अर्को भनेको बेसिक इन्भाइरोमेन्टमा बस्ने ब्याक्टेरियाहरू। त एसिडिक इन्भाइरोमेन्टमा पीएच के हुन्छ? कम हुन्छ। बेसिक इन्भाइरोमेन्टमा पीएच के हुन्छ? बढी हुन्छ। सो द ब्याक्टेरिया व्हिच क्यान ग्रो इन द लेसर पीएच इज एसिडिक ब्याक्टेरियाज एन्ड द ब्याक्टेरिया व्हिच क्यान ग्रो इन द मतलब ग्रेटर पीएच और बेसिक इन्भाइरोमेन्ट आर बेसिक ब्याक्टेरियाज हैन। त्यो ब्याक्टेरियाले कस्तो इन्भाइरोमेन्ट चाहियो ग्रो गर्नको लागि? अब यदि एसिडिक इन्भाइरोमेन्ट चाहियो भने एसिडिक ब्याक्टेरिया हो, बेसिक इन्भाइरोमेन्ट चाहियो बेसिक ब्याक्टेरिया हो। एसिडिकको एक्जाम्पल के छ? ल्याक्टोबेसिलस। के त ल्याक्टोबेसिलस। सो ल्याक्टोबेसिलस भनेको एसिडिक इन्भाइरोमेन्टमा बस्ने ब्याक्टेरिया हो। र अर्को भिब्रियो कोलेरा। भिब्रियो कोलेरा भनेको के हो त? बेसिक ब्याक्टेरिया हो। यसलाई ग्रो गर्नको लागि बेसिक वातावरण चाहिन्छ। एसिडिक वातावरणमा यो भिब्रियो कोलेरा ग्रो गर्दैन। सो ओके। सो द ब्याक्टेरिया व्हिच ग्रो अन द एसिडिक पीएच और लेसर पीएच, त्यो भनेको एसिडिक ब्याक्टेरिया हो। अब ब्याक्टेरिया व्हिच ग्रो अन हायर पीएच और बेसिक पीएच आर अल्सो कल्ड बेसिक ब्याक्टेरिया। और यिनीहरूको स्पेशल नाम दिएको छ बेसिकमा ग्रो गर्ने बेजोफिलिक ब्याक्टेरिया, एसिडमा ग्रो गर्ने एसिडोफिलिक ब्याक्टेरिया। एसिडोफिलिक भनेको एसिड लभिङ, बेजोफिलिक भनेको बेस लभिङ। स्टेनको आधारमा अकॉर्डिङ टु स्टेन यानी कि ब्याक्टेरियाले कस्तो स्टेन लिन्छ, अब त्यो आधारमा ब्याक्टेरिया दुईटा भागमा बाँडेको छ। एउटा ग्राम स्टेन लिन्छ भने ग्राम पोजिटिभ, ग्राम स्टेन लिँदैन भने ग्राम नेगेटिभ। त्यसैगरी अर्को स्टेन छ के तपाईलाई एसिड फास्ट स्टेनिङ। अर्को स्टेनिङ के छ? एसिड फास्ट। अब एसिड फास्ट स्टेनिङ लियो भने एसिड फास्ट स्टेनिङ मतलब एसिड फास्ट पोजिटिभ भने, लिएन भने एसिड फास्ट नेगेटिभ भन्ने। अब जस्तो एक्जाम्पलको लागि ब्याक्टेरिया जुन हुन्छ त्यसमा मैले हिजो भने थिएँ फ्लाजेला हुन्छ, पिलाइहरू हुन्छ हैन। फ्लाजेला हुन्छ र पिलाइ हुन्छ। अब फ्लाजेला एउटा छ कि कति छ त्यो आधारमा पनि ब्याक्टेरियाले के गरेको हुन्छ त? डिभाइड गरेको हुन्छ हामीले। ब्याक्टेरियामा जुन फ्लाजेला हुन्छ आर एक्चुअली द organ फर मुभमेन्ट। फ्लाजेला भनेको के को लागि? organ अफ मुभमेन्टको लागि। अनि ब्याक्टेरियाले एक ठाउँबाट अर्को ठाउँ जानु छ भने फ्लाजेलाको मद्दतबाट ब्याक्टेरियाले जान सक्छ है। ओके। अब बेस्ड अन फ्लाजेलाको आधारमा ब्याक्टेरियालाई हामीले दुईटा भागमा बाँड्छौँ। एउटा मोनोट्राइकस, एउटा भन्छ लोफोट्राइकस। ट्राइकस भनेको हुन्छ फ्लाजेला, ट्राइकस भनेको के हुन्छ? फ्लाजेला। ट्राइकस भनेको फ्लाजेला, मोनो भनेको वन। यानी कुनै पनि एउटा ब्याक्टेरिया जसमा एउटा मात्रै फ्लाजेला छ भने सो ब्याक्टेरिया हैविङ ओन्ली वन फ्लाजेला आर मोनोट्राइकस ब्याक्टेरिया हैन। जसमा दोज ब्याक्टेरिया व्हिच हैव मोर देन वन र मोर देन वन फ्लाजेला छ र एउटा टफ्टमा एरेन्ज छ। सो ग्रेटर देन वन फ्लाजेला छ एन्ड एरेन्ज्ड इन केमा एरेन्ज छ? टफ्ट भनेको झुप्पा जस्तोमा एरेन्ज छ फ्लाजेला हैन। एउटा झुप्पा जस्तोमा एरेन्ज छ भने त्यसलाई हामी भन्छौँ टफ्ट अफ फ्लाजेला। सो त्यो टफ्ट अफ फ्लाजेलाको फर्ममा एरेन्ज हुन्छ भने एउटा भन्दा बढी
मतलब फ्लाजेला एउटा भन्दा बढी नम्बर अफ फ्लाजेला चाहिँ नम्बर अफ फ्लाजेला यदि टफ्ट को फर्ममा एरेन्ज भन्छ भने त्यसलाई लोफोट्राइकस भन्ने यदि सिंगली एउटा वन अ ब्याक्टेरिया हैविङ ओन्ली वन फ्लाजेला इज नोन एज मोनोट्राइकस फ्लाजेला को एक्जाम्पल के छ स्यूडोमोनास मोनोट्राइकस को एक्जाम्पल के हो स्यूडोमोनास है त कसरी याद राख्ने पी यम यानी स्यूडोमोनास मोनोट्राइकस अर्को याद राख्ने तपाईले के लोफोट्राइकस को एक्जाम्पल के छ स्पाइरिलम के त स्पाइरिलम है ओके सो लोफोट्राइकस को स्पाइरिलम र मोनोट्राइकस को स्यूडोमोनास अब मानौ एउटा यस्तो ब्याक्टेरिया छ जसको यता पनि फ्लाजेला छ र अर्को पनि फ्लाजेला छ यानी फ्लाजेला ब्याक्टेरियाको दुवै इन्डमा पाइराछ सो फ्लाजेला एट बोथ इन्ड्स ब्याक्टेरियाको दुवै इन्डमा फ्लाजेला पाइराछ भने हामी त्यसलाई भन्छौं एम्फिट्राइकस के भन्छौं एम्फिट्राइकस हेर्नुस् मोनोट्राइकसमा के भएको थियो फ्लाजेला ब्याक्टेरियाको एउटा इन्डमा मात्रै पाइराथ्यो हैन यो डिफरेन्स थियो मोनोट्राइकसमा के थियो कि ब्याक्टेरिया फ्लाजेला एट वन इन्ड एउटा इन्डमा मात्रै थियो अर्को इन्डमा थिएन तर एम्फिट्राइकसमा दुईटै इन्डमा छ सो त्यसलाई अब यसको एक्जाम्पल के हो एम्फिट्राइकसको एक्जाम्पल हो इन्टेरोकोकस के रे इन्टेरोकोकस एक्जाम्पल मानौ कि यो ब्याक्टेरिया छ यसको सबै ठाउँमा फ्लाजेला छ सबै चारैतिर फ्लाजेला छ यानी कि फ्लाजेला ऑल अराउन्ड ब्याक्टेरियाको सबै चारैतिर फ्लाजेला छ भने यस्तो ब्याक्टेरिया हामी पेरिट्राइकस ब्याक्टेरिया भन्छौं के भन्छौं पेरिट्राइकस ब्याक्टेरिया पेरी भनेको चारैतिर ट्राइकस भनेको फ्लाजेला यिनी चारैतिर फ्लाजेला छ भने हामी त्यसलाई भन्छौं पेरिट्राइकस ब्याक्टेरिया ठीक छ यसको एक्जाम्पल हो इकोलाई जुन हामीले इकोलाई पढ्थ्यौ नि यसको एक्जाम्पल यो हो र टाइफाइड गराउने ब्याक्टेरियाको नाम के हो साल्मोनेला टाइफाइड गराउने ब्याक्टेरियाको नाम के हो साल्मोनेला यो साल्मोनेला पनि के हो त पेरिट्राइकस फ्लाजेला नै हो जो ब्याक्टेरिया फ्लाजेला छँदै छैन हैन सो दोज ब्याक्टेरिया व्हिच ल्याक फ्लाजेला फ्लाजेला छैन भने त्यस्तो ब्याक्टेरियालाई हामी भन्छौं एट्राइकस ब्याक्टेरिया के त एट्राइकस ट्राइकस भनेको फ्लाजेला ए भनेको छैन यानी कि फ्लाजेला छैन है यसको एक्जाम्पल के हुन्छ क्लेब्सिएला यसको एक्जाम्पल के हो क्लेब्सिएला ओके सो हेलो एभ्रीवन आज हामी ब्याक्टेरियल ग्रोथ कर्व को बारे कुरा गर्छौं सो ब्याक्टेरियल ग्रोथ कर्व मा सबभन्दा इम्पोर्टेन्ट कुरा के बुझ्नु पर्छ त हामीले जहिले पनि कि कुनै पनि ब्याक्टेरियालाई हामी जस्तो हामीले कुनै पनि ब्याक्टेरिया जस्तो लेट्स सपोज कि यो एउटा मिडियम हो मिडियम भनेको के हो एउटा मानौ कि यो मिडियम हो हैन यो मिडियममा के छ त फुड प्रेजेन्ट छ हैन र यो फुड के को लागि छ त ब्याक्टेरियाको लागि छ हैन र वरिपरिमा यो अब फुडमै छ भने वरिपरि इन्भाइरोमेन्ट पनि छ वरिपरि के छ यो ब्याक्टेरियाको लागि एउटा इन्भाइरोमेन्ट छ र ब्याक्टेरिया यो इन्भाइरोमेन्टमा यो फुडको बदले के गर्छ ग्रो गर्छ सो यो जुन ग्रो गर्ने जुन मिडियम हुन्छ यो मिडियम सलिड पनि हुन सक्छ र यो मिडियम लिक्विड पनि हुन सक्छ है सलिड पनि हुन सक्छ मिडियम लिक्विड पनि हुन सक्छ सो जब हामीले कुनै पनि मिडियममा जस्तो लेट्स सपोज कोही मान्छेलाई अहिलेको एक्जाम्पलको लागि मानौ हामी कसैलाई मानौ कि कुनै लेट्स सपोज कसैलाई कुनै इन्फेक्सन भएको छ र हामीले ब्लडबाट के गर्यौं उसको ब्लडबाट स्याम्पल लियौं हामीले ब्लडबाट के गर्यौं स्याम्पल लियौं ब्लड स्याम्पल लियौं र ब्लड स्याम्पललाई हामी यो मिडियामा हामीले के गर्यौं हाल्दियौं अब ब्लडमा ब्याक्टेरिया छ तर नर्मली ब्लडमा थोरै मात्रै ब्याक्टेरिया छ भने हामी ब्लडमा त्यसलाई हेर्न सक्दैनौं त हामीले के गर्नुपर्छ त्यो ब्लडमा जुन थोरै ब्याक्टेरिया छ त्यसलाई हामीले कल्चर मिडियामा हाल्दिनु पर्छ यही मिडियमलाई हामी कल्चर मिडियम पनि भन्छौं के भन्छौं कल्चर मिडियम सो व्हाट वी विल एक्चुअली inoculate the bacteria in this medium हामी यही गर्छौं यो मिडियममा ब्याक्टेरियालाई ग्रो गर्छौं र ग्रो गरेर हेर्दाखेरि के हुन्छ त ब्याक्टेरियाको जुन ग्रोथ हुन्छ यो मिडियममा त्यसले एउटा डेफिनिट एउटा कर्वको रूप लिन्छ एउटा उसलाई ब्याक्टेरियाको जुन ग्रोथ हुन्छ त्यसलाई हामीले यदि सबै कुरा प्याटर्नमा हेर्यो भने इफ हामीले त्यो ब्याक्टेरियाको अब ग्रोथलाई हामीले अब्जर्भ गर्यो भने त्यसले एउटा डेफिनेट कर्व ऑब्टेन हुन्छ र त्यो कर्वलाई हामी ब्याक्टेरियल ग्रोथ कर्व भन्छौं सो अब हामी हेर्छौं कस्तो कर्व हुन्छ भनेर बेसिकली म एउटा ग्राफ जस्तो बनाउँछु यो ग्राफमा म तपाईलाई यो देखाउँछु एक्स एक्सिस र यो देखाउँछु वाई एक्सिस अब तपाई जुन एक्स एक्सिसमा हेरिरहनु भएको छ यो एक्स एक्सिसमा एक्चुअली के हुन्छ मैले टाइमलाई प्लट गर्छु केलाई प्लट गर्छु टाइमलाई प्लट गर्छु र टाइम आवर्समा म प्लट गर्छु है टाइमलाई केमा प्लट गर्छु आवर्समा प्लट गर्छु एक्स एक्सिसको अनि वाई एक्सिसमा केलाई
केलाई आई मिन कि त्यो गर्छु प्लट गर्छु भनेपछि हामी नम्बर अफ ब्याक्टेरियालाई प्लट गर्छु केलाई प्लट गर्छु नम्बर अफ ब्याक्टेरियल सेल्सलाई प्लट गर्छु नम्बर अफ ब्याक्टेरियल सेल्सलाई प्लट गर्छु ओके सो एक्स लाई प्लट गर्छु र वाई आई मिन कि एकापट्टि म ब्याक्टेरियल सेल्सको काउन्टलाई हेर्छु एटापट्टि म टाइमलाई हेर्छु त सुरुतिर मानौ कि लेट सपोज हामी सुरुमै ब्याक्टेरिया जति बेला हामी त्यो एउटा मिडियममा हामीले ब्याक्टेरिया राख्यौं मानौ सुरुमै ब्याक्टेरिया 50 वटा छ लेट सपोज मैले 50 वटा सुरुमा ब्याक्टेरिया हालेको थिएँ है त यो लाइन त यहाँ एकैचोटि ब्याक्टेरिया सुरुमै 50 वटा छ अब यसपछि के हुन्छ हामी केही बेरसम्म हामी के हेर्छौं कि ब्याक्टेरियाको ग्रोथ अलि पनि हुँदैन यानी कि ब्याक्टेरियाको नम्बर अलि पनि बढ्दैन है सो यो जुन ब्याक्टेरियाको नम्बर बढेन यो फेजलाई हामी ल्याग फेज भन्छौं के फेज भन्छौं रे ल्याग फेज यो फेजमा के हुन्छ ब्याक्टेरियाको ग्रोथ हुँदैन यानी कि ब्याक्टेरियाको नम्बर बढ्दैन अब तपाईको माइन्डमा आउला एक्चुअली ल्याग फेजमा किन के भइरा थियो त एक्चुअली ल्याग फेजमा के भइरा थियो जुन ब्याक्टेरिया छ त्यो एक्चुअली जब हामी कुनै पनि मिडियममा हाल्छौं भने त्यो मिडियममा हालेपछि ब्याक्टेरिया विल रिक्वायर सर्टेन टाइम टु एडाप्ट इन दिस मिडियम यानी कि कुनै पनि ब्याक्टेरियालाई कुनै पनि पर्टिकुलर मिडियममा हाल्नुहुन्छ भने त्यसलाई त्यो मिडियममा एडाप्ट गर्न सही टाइम लाग्छ जस्तो एक्जाम्पलको लागि तपाई कुनै नयाँ ठाउँमा पढ्न जानुहुन्छ भने तपाईले त्यो नयाँ ठाउँमा पढ्नको लागि के हुन्छ केही दिन टाइम लाग्छ त्यो ठाउँमा एडाप्ट गर्नको लागि त्यो ब्याक्टेरियालाई पनि त्यसै त हुन्छ हैन सो यो ल्याग फेज के हो त टाइम टेकन बाइ bacteria to adapt in medium हैन मिडियममा एडाप्ट हुन टाइम लाग्छ र यो टाइममा के भइरा हुन्छ ब्याक्टेरियाको नम्बर त बढ्दैन तर ब्याक्टेरियाको साइज बढ्छ किन ब्याक्टेरिया खानाहरु त खाइरा हुन्छ सो साइज अफ ब्याक्टेरिया के हुन्छ साइज अफ ब्याक्टेरिया इन्क्रिज हुन्छ तर के चाहिँ इन्क्रिज हुँदैन रिमेम्बर नम्बर अफ ब्याक्टेरिया इज नट इन्क्रिज्ड है ब्याक्टेरियाको नम्बर चाहिँ बढ्दैन तर साइज इन्क्रिज हुन्छ सो ल्याग फेजमा यही हुने हो सो ल्याग फेजमा हामीले हेर्यौं कि केही पनि भइरहेको छैन जस्ट ब्याक्टेरियाको साइज बढ्छ तर नम्बर बढ्दैन त्यही भएर यो यस्तै गरी यही पोइन्टमा यसरी गरी बसिरा हुन्छ र यो जुन छ ल्याग फेज यो फेज जुन छ नि त्यो तपाईले झन्डै हरेक ब्याक्टेरियाको लागि आफ्नो आफ्नो ल्याग फेज हुन्छ तर एउटा हाराहारीमा हामी हेर्न सक्छौं कि यो ल्याग फेज तपाईले कति बेरको हुन सक्छ त झन्डै ल्याग फेज चाहिँ तपाईलाई त्यही 1 देखि 4 घण्टाको हुन सक्छ सो ल्याग फेज मे लास्ट फर 1 to 4 आवर्स अर्को फेज हामी हेर्छौं लग फेजमा के हुन्छ त ब्याक्टेरिया मल्टिप्लाई गर्छ सो यो फेज जुन छ यो फेज यसमा मल्टिप्लाई नम्बर बढिरा हुन्छ टाइम अनुसार सो यसलाई के भन्छ हामी लग फेज भन्छौं के फेज भन्छौं लग फेज है सो लग फेजमा के हुन्छ त लग फेजमा के हुन्छ ब्याक्टेरिया मल्टिप्लाई के हुन्छ ब्याक्टेरिया मल्टिप्लाई यो फेजमा के हुन्छ ब्याक्टेरिया मल्टिप्लाई गर्छ ओके है सो लग फेजमा के हुन्छ ब्याक्टेरिया मल्टिप्लाई गर्छ र याद राख्नुस् जुन ब्याक्टेरिया मल्टिप्लाई गर्छ त्यो कुन प्रोग्रेसनमा मल्टिप्लाई गर्छ भनेपछि जियोमेट्रिक प्रोग्रेसनमा मल्टिप्लाई गर्छ के प्रोग्रेसनमा मल्टिप्लाई गर्छ जियोमेट्रिकल प्रोग्रेसनमा अब के हो त जियोमेट्रिकल प्रोग्रेसन भनेको यानी कि कुनै दुईटा ब्याक्टेरिया छ भने दुईटाबाट 4 वटा बन्छ 4 वटाबाट 8 वटा बन्छ 8 वटाबाट 16 वटा बन्छ 16 वटाबाट 32 वटा बन्छ 32 वटाबाट 64 वटा बन्छ यसै गरी तपाईले यस्तो प्रोग्रेसनलाई हामी जियोमेट्रिक प्रोग्रेसन भन्छौं जियोमेट्रिक प्रोग्रेसनमा ब्याक्टेरिया मल्टिप्लाई गर्छ है त र्यापिडली मल्टिप्लाई गर्छ त्यही भएर एकदम स्टीप कर्भ बन्छ यो टाइममा तर एउटा पोइन्टमा जाँदाखेरि के हुन्छ अब ब्याक्टेरियाको जुन तपाईलाई आई मिन कि त्यो हो अब एउटा अझै कुरा छ तपाईले यो लग फेजमै के छ ब्याक्टेरिया मल्टिप्लाई लग फेजमै गरिरहेछ त ब्याक्टेरियाको नम्बर पनि लग फेजमा बढी हुन्छ अब मलाई कुनै एन्टिबायोटिक हालेर मानले सब जो कुनै एन्टिबायोटिक छ अब यो एन्टिबायोटिक यो ब्याक्टेरियाको लागि काम गर्छ गर्दैन भनेर मैले हेर्नको लागि अब ल्याग फेजमा त ब्याक्टेरिया मल्टिप्लाई गरेछ चाहे थोरै मात्रामा ब्याक्टेरिया छ त यति बेला म यदि हेर्छु यदि आई मिन यति बेला म एन्टिबायोटिक काम गर्छ कि गर्दैन भनेर हेर्छु भने त्यो राम्रो रिजल्ट आउँदैन तर जब ब्याक्टेरियाको नम्बर धेरै छ त्यति बेला म त्यहाँ एन्टिबायोटिकलाई हाल्छु धेरै ब्याक्टेरियालाई मार्छ भने हामी के भन्छौं यो एन्टिबायोटिक सेन्सिटिभ छ हैन त एन्टिबायोटिक सेन्सिटिभ छ कि छैन भनेर टेस्ट गर्नु छ भने कुन फेजमा गर्ने लग फेजमा गर्ने कुन फेजमा गर्ने लग फेजमा गर्ने सो यो लग फेजमा हामी के पनि गर्छौं त वी डु द एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट के टेस्ट गर्छ हामी एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट हैन एन्टिबायोटिक कति सम्मको सेन्सिटिभ छ यो कुरालाई पनि हामी लग फेजमा हामी आई मिन कि टेस्ट गर्छौं ओके सो त्यही भएर लग फेजमा योलाई पनि टेस्ट गरिन्छ हैन
अनि कुनै पनि ब्याक्टेरिया अब आई मिन कि मोटाइल छ कि छैन, मोटाइल भन्नाले ब्याक्टेरिया हिड्न डुल्छ, हिड्न ओर्न सक्छ कि सक्दैन, त्यो पनि हेर्नु छ भने अहिलेबाटै हामी त्यो त्यहाँबाट निकालेर त्यसलाई माइक्रोस्कोपमा हेऱ्यो भने ब्याक्टेरियाको मोटिलिटी पनि पत्ता लाग्छ के। सो मोटिलिटी भनेको ब्याक्टेरिया हिड्न सक्छ, ओर्न सक्छ कि सक्दैन यो एउटा पत्ता लाग्छ। र लग फेज झन्डै 8 आवरको हुन्छ। कति आवरको हुन्छ? 8 आवरको हुन्छ। त्यही भएर हामीले दुईटा कुरा हेर्यौं, हामीले चाहिँ ल्याग फेज हेर्यौं, हामीले चाहिँ लग फेज हेर्यौं। यसपछि के हुन्छ, ब्याक्टेरियाको जुन ग्रोथ कर्वमा जे आउँछ यसलाई हामी स्टेसनरी फेज भन्छौँ। यसलाई के भन्छ हामी? स्टेसनरी फेज। अब के हो त स्टेसनरी फेज भनेको? हेर्नुस्, यो स्टेजमा के भइसकेको हुन्छ कि नम्बर अफ अब हेर्नुस्, ब्याक्टेरियाको जति ग्रो गर्न थियो गरिसक्यो, अब ब्याक्टेरिया मर्न सुरु हुन्छ कि ब्याक्टेरिया ग्रो गर्न सुरु हुँदैन, अब ब्याक्टेरिया मर्न सुरु हुन्छ। तर केही मात्रामा अब जुन ब्याक्टेरियाहरू मानौ कि अब सबै ब्याक्टेरिया एकैचोटि सबैको नम्बर त नबढेको होला, कोही ब्याक्टेरिया अलि ढिलै बढेको होला हैन। त यति बेला के भइरहेछ, केही मात्रा ब्याक्टेरिया मरि पनि रहेछ, केही मात्रा ब्याक्टेरिया स्टिल ग्रो गरिरहेछ, मल्टिप्लाई गरिरहेछ। तर के छ कि नम्बर अफ डेथ जुन छ त्यो बराबर छ नम्बर अफ मल्टिप्लिकेसनको। यानी जति ब्याक्टेरिया मल्टिप्लाई गरिरहेछ, जस्तो लेट सपोज यो पोइन्टमा पुगेर ब्याक्टेरियाको संख्या 5000 छ। अब 5000 त छ यो पोइन्टमा पुगेर ब्याक्टेरियाको संख्या। यसपछि के भइरहेछ कि 50 वटा बढिरहेछ त 50 वटा घटिरहेछ, फेरि 100 वटा बढिरहेछ, फेरि 100 वटा घटिरहेछ। त यानी के भयो, 5000 को त 5000 रह्यो। त्यही भएर यो फेजमा ब्याक्टेरियाको नम्बर बढ्दैन। यो फेजमा के भइरहेछ, नम्बर अफ डेथ इज इक्वल टु नम्बर अफ मल्टिप्लिकेसनको डेथ र त्यसको डेथ बढ्यो। त्यही भएर यो जुन फेजमा एकै स्टेसनरी रह्यो क्या, यो कर्व के भयो, एउटै त्यही लाइनमा रह्यो, यसलाई भन्छ स्टेसनरी फेज भन्छ। र यसपछिको फेजमा हामी हेर्छौँ फेज अफ डेथ ओर डिक्लाइन। सो यसलाई हामी डेथ फेज भन्छौँ या डिक्लाइन फेज भन्छौँ। डिक्लाइन भनेको घट्दै जानु। हेर्नुहोस्, अब यो पोइन्टमा पुगेर के भयो, त्यहाँ जति पनि मिडियममा न्युट्रिएन्ट्सहरू थियो, अल द न्युट्रिएन्ट्स स्टार्ट टु फिनिस हैन। सो के भयो, एट इन्ड अफ स्टेसनरी फेजको इन्डमा के भयो, अल द न्युट्रिसन स्टार्ट टु फिनिस। सबै न्युट्रिसनहरू के हुन थाले, सक्न थाले। र प्लस के भयो, जुन ब्याक्टेरियाहरू मरिरहेछन् त्यसको कारणले गर्दाखेरि केही टक्सिक प्रोडक्टहरू पनि त्यहाँ निस्किरा होला, जसले अरू ब्याक्टेरियाहरूलाई मारिरहेछ। यानी कि टक्सिक मेटाबोलाइट्स रिलिज्ड बाई ब्याक्टेरिया, यसले पनि के गरिदिरा हुन्छ, यसले चाहिँ के गरेर हुन्छ, डेथ अफ ब्याक्टेरिया गरेर हुन्छ। के गरेर हुन्छ, डेथ अफ ब्याक्टेरिया। हेर्नुहोस्, एउटा ब्याक्टेरिया खान नपाएर पनि डेथ भइरहेछ, अर्को ब्याक्टेरिया किन डेथ भइरहेछ, किनभने जुन टक्सिक मेटाबोलाइट्सहरू छ त्यो पनि तपाईँले के भइरहेछ, तपाईँलाई त्यहाँ मतलब टक्सिक मेटाबोलाइट जुन निस्किरहेछ मरेको ब्याक्टेरियाबाट, त्यसले पनि अरू ब्याक्टेरियालाई मारिरहेछ। सो यही कारण हो कि त्यहाँ यस्तो भइरहेछ। यसरी हामीले हेर्यौँ ब्याक्टेरियल ग्रोथ कर्व। अब हामी हेर्छौँ ब्याक्टेरियाले ग्रो गर्न कस्तो न्युट्रिएन्ट्सहरू चाहिन्छ। सो न्युट्रिसनको हामी कुरा गर्छौँ। के कुरा गर्छौँ, न्युट्रिसनको कुरा गर्छ हामी। सो न्युट्रिसनमा सबभन्दा पहिला के बुझ्नुहोस्, सबभन्दा पहिला एसेन्सियल एलिमेन्ट्स हुन्छन्। एसेन्सियल भनेको ब्याक्टेरियाले एकदम चाहिने एलिमेन्ट्स, जुन चाहिँ नहुने एलिमेन्ट्सहरू हो। त ब्याक्टेरियाले एसेन्सियल एलिमेन्टमा के चाहिरहेको हुन्छ, हाइड्रोजन चाहिरहेको हुन्छ र अक्सिजन चाहिरहेको हुन्छ। र हाइड्रोजन अक्सिजन ब्याक्टेरियाले कहाँबाट अब्टेन गर्छ, सो ब्याक्टेरिया विल अब्टेन द हाइड्रोजन अक्सिजन फ्रम H2 भनेको वाटरबाट अब्टेन गर्छन्। अर्को ब्याक्टेरियाले कार्बन र नाइट्रोजन चाहिरहेको हुन्छ। ब्याक्टेरिया अल्सो रिक्वायर कार्बन एन्ड नाइट्रोजन। अब कार्बन कहाँबाट आउँछ, नाइट्रोजन कहाँबाट आउँछ, नाइट्रोजन आउँछ प्रोटिनबाट। कहाँबाट आउँछ, प्रोटिन्सबाट। र कार्बन कहाँबाट आउँछ, कार्बोहाइड्रेटबाट है। अर्को के हुन्छ न्युट्रिसन, अर्को भनेको सल्फर पनि चाहिरहेको हुन्छ र फस्फोरस पनि चाहिरहेको हुन्छ। सो दिज आर द एसेन्सियल एलिमेन्ट्स द्याट द ब्याक्टेरिया रिक्वायर्स। अब कति ब्याक्टेरियाहरूलाई आई मिन कि कार्बन नाइट्रोजन बाहेक पनि केही मिनरल्सहरू चाहिन्छन्, जस्तो इक्जाम्पलको लागि जस्तो पोटासियम चाहिन्छ कतिलाई क्याल्सियम चाहिन्छ हैन, कतिलाई म्याग्नेसियम चाहिन्छ, कतिलाई आइरन चाहिन्छ, कतिलाई कपर चाहिन्छ। अब त्यो ब्याक्टेरिया अनुसार फरक पर्छ कसलाई के चाहिन्छ। अब हेर त, त्यसपछि अब के भन्छ, अर्ग्यानिक ग्रोथ फ्याक्टर। अब के भन्छ र, सम ब्याक्टेरिया रिक्वायर अर्ग्यानिक कम्पाउन्ड। केही ब्याक्टेरियाहरूलाई ग्रो गर्नको लागि तपाईँले के हुन्छ, जस्तो मिनरल, सोडियम कार्बोनेट यस्तो कुराले पुग्दैन के। कतिले के चाहिन्छ, एकदम धेरै डिमान्ड गर्ने ब्याक्टेरियाहरू हुन्छ। जस्तो हेमोफिलस इन्फ्लुएन्जा। यो इन्फ्लुएन्जाले के भन्छ, मलाई रगत चाहियो, के भन्छ, मलाई
रगत मलाई खुन चाहियो र खुन किन चाहियो किन रगतमा एउटा कम्पोनेन्ट पाउँछ जसलाई भन्छ हिम त्यसलाई के भन्छ हिम किन हामीले पढेछौँ रगतमा के हुन्छ हेमोग्लोबिन के हुन्छ रगतमा हेमोग्लोबिन त्यसले भन्छ मलाई ग्लोबिन चाहिएन तर मलाई हिम चाहियो अब हिम तपाईँ रगतैबाट आउँछ त्यही भएर हेमोफिलस इन्फ्लुएन्जालाई ग्रो गर्नु छ भने तपाईँलाई कस्तो मिडियम चाहियो ब्लड भएको मिडियम चाहियो तपाईँलाई कस्तो मिडियम चाहियो ब्लड भएको मिडियम चाहियो त सबैले चाहिँदैन कोही कोही यस्तै निकम्मा ब्याक्टेरियाहरू छ यिनीहरूलाई चाहिन्छ हेर्नुहोस् तपाईँले जहिले पनि हेर्नु म एउटा इक्जाम्पल दिन्छु जस्तो तपाईँले नि मानौ कि कोही बच्चालाई ठुलो पार्नु छ अब कोही बच्चा छ यो बच्चा भर्खर जन्मेछ यसलाई तपाईँले ठुलो पार्नु छ एउटा एडल्ट बनाउनु छ त के तपाईँ खालि खानै खेर बच्चाले बचाउनुहुन्छ त्यसलाई ठुलो पार्छ यो बच्चा जुन इन्भाइरोमेन्टमा बस्छ त्यो इन्भाइरोमेन्टको पनि असर पर्छ जस्तो यो बच्चा मानौ कि कुनै जाडो ठाउँमा एकदम जाडो ठाउँमा छ भने यसलाई बच्चा बस्नको लागि एउटा के चाहियो सिरक पनि चाहियो चद्दर पनि चाहियो होइन यदि यो बच्चा मानौ कि एकदम के भन्छ हावा नभएको ठाउँमा छ भने बच्चालाई हावा पनि चाहियो मतलब खालि खानालाई मात्रै पुगिहाल्छ र कि उसलाई सबै कुरा चाहियो उसलाई अक्सिजन पनि चाहियो उसलाई पानी पनि चाहियो उसलाई के भन्छ इन्भाइरोमेन्ट पनि राम्रो चाहियो होइन त ब्याक्टेरियाहरूलाई पनि त्यस्तै त हुन्छ मात्रै न्युट्रिसनल सप्लिमेन्ट गरेर हुँदैन उनीहरूलाई इन्भाइरोमेन्टल रिक्वायरमेन्ट पनि छ उनीहरूको जस्तो उनीहरूलाई हावा चाहियो उनीहरूलाई अक्सिजन चाहियो उनीहरूको टेम्परेचर ठिक हुनु पर्यो उनीहरूको तपाईँलाई के भन्छ पानी कसैलाई चाहिरहेको हुन्छ होइन त सबैको आफ्नो कसैलाई मिडियम एसिडिक चाहिन्छ कसैलाई बेसिक मिडियम चाहिन्छ कसैलाई प्रेसर चाहिन्छ कसैलाई केही चाहिन्छ होइन त यस्तो आधारमा पनि कसैलाई लाइट चाहिन्छ कसैलाई लाइट चाहिँदैन त यो आधारमा पनि हामी हेर्न सक्छौँ त के हुनसक्छ तपाईँलाई इन्भाइरोमेन्टल रिक्वायरमेन्ट इन्भाइरोमेन्टल रिक्वायरमेन्ट के हुन सक्छ सो इन्भाइरोमेन्टल रिक्वायरमेन्ट के हुन सक्छ त इन्भाइरोमेन्टल रिक्वायरमेन्ट तपाईँले के हुन सक्छ सबभन्दा पहिला पानी त्यसपछि हावा भनेको अक्सिजन त्यसपछि हावामा के पनि हुन्छ कार्बन डाइअक्साइड त्यसपछि अर्को कुरा के भयो अर्को कुरा आयो हाइड्रोजन आयन त हाइड्रोजन आयन भन्नाले के भयो कि त अब पीएच बढी भयो भने हामी त्यसलाई के भन्छौँ बेसिक कति ब्याक्टेरिया बेसिक पीएचमा ग्रो गर्छ अब पीएच कम भयो भने हामी के भन्छौँ एसिडिक त कति ब्याक्टेरियाहरू एसिडिक मिडियममा ग्रो गर्छ कुरा बुझ्नुभयो अर्को कुरा टेम्परेचर अब जस्तो सबैमा त हामीलाई भन्छ कि रेगिस्तानमा गएर बस्न त बस्न सक्दैन यानि कि के भयो कति ब्याक्टेरिया प्राय ब्याक्टेरियाहरू के हुन्छ एउटा सर्टेन टेम्परेचरमा ग्रो गर्छ क्या त 25 देखि लिएर तपाईँले के हुन्छ 30 डिग्री सेल्सियसको टेम्परेचरमा राम्रो ग्रो गर्छ योभन्दा यता पनि धेरै भइहाल्छ यता पनि राम्रो ग्रो गर्दैन यानि कि अब त्यसलाई 10 डिग्री 5 डिग्रीमा ग्रो गर्नुहुन्छ राम्रो ग्रो गर्दैन यता फेरि 40-50 डिग्रीमा ग्रो गर्नुहुन्छ राम्रो ग्रो गर्दैन त्यो 25 देखि 30 डिग्रीमै राम्रो ग्रो गर्छ हामीलाई नि 25-30 डिग्री सेल्सियस टेम्परेचरमा भन्छ बस्न त बसिहाल्छ तिमीलाई भन्छ 5 डिग्रीमा बस्न त बस्न सक्दैन भन्छ 50 डिग्री बस्न सक्दैन त ब्याक्टेरिया पनि त्यस्तै त हो होइन अब कति ब्याक्टेरियाहरूलाई के हुन्छ कि तपाईँलाई ओस्मोटिक प्रेसर पनि चाहिरहेको हुन्छ क्या ओस्मोटिक प्रेसर अब ब्याक्टेरिया छ त यो ब्याक्टेरियाले के भन्छ कि मलाई अब एउटा स्पेशल प्रेसर चाहियो कि म यसरी बसु अब ओस्मोटिक प्रेसर के कुरा हो हेर्नुहोस् यसरी मान्छेहरू पनि हुन्छ तपाईँले बेकममा त के गर्छ तपाईँलाई धेरै प्रेसरमा बस्न चाहदैन कोही भन्छ होइन म डिसिप्लिनमा बस्छु होइन यस्तो कोही प्रेसरमा बस्छ कोही प्रेसरमा बस्छ ब्याक्टेरियाहरू पनि त्यस्तै त निकम्मा हुन्छ कोही भन्छ म बढी प्रेसरमा बस्छु कोही भन्छ कम प्रेसरमा बस्छु जसलाई जे प्रेसरमा बस्न मन लाग्छ बस्छ होइन मलाई केही पनि मतलब छैन त यति बुझ्नु पर्यो कि ब्याक्टेरियाहरू पनि एउटा प्रेसरमा कहिलेकाहीँ ग्रो गर्छ त्यो प्रेसर पुगेन भने त्यो ग्रोै गर्दैन जस्तो कति बच्चा धेरै बदमास हुन्छ त त्यसलाई के गर्नुपर्छ डिसिप्लिन प्रेसरमा राख्नुपर्छ अनि मात्रै अगाडि बढ्छ त्यसै गरी ब्याक्टेरियाहरू पनि केही हुन्छ छोटा ब्याक्टेरियाहरू जसलाई डिसिप्लिनमा राख्नुपर्छ डिसिप्लिनमा राख्नको लागि के गर्नुपर्छ 0.5% सोडियम क्लोराइड दिनुपर्छ यसले के गर्छ यो दियो भने के हुन्छ यसको ओस्मोटिक प्रेसर मिलेर बस्छ र त्यो कारणले गर्दाखेरि ब्याक्टेरिया ग्रो गर्छ के छ स्टेनिङ अबको जुन टपिक छ त्यो टपिक हो स्टेनिङ हेर्नुहोस् स्टेनिङ भनेको के हो स्टेनिङ भनेको सिम्पली के हो हेर्नु स्टेनिङलाई हाम्रो भाषामा के भन्छ दाग भन्छ है तर दाग राम्रो वर्ड होइन किनभने अब तपाईँ भन्नुहुन्छ दाग त कस्तो लाग्छ सुन्नमा राम्रो वर्ड लाग्दैन त स्टेनिङ भनेको बुझ्नुहोस् एउटा कलर हो के हो त एउटा कलर हो त स्टेनिङ बुझ्नुहोस् एउटा कलर हो है अब हेर्नुहोस् के हुन्छ तपाईँलाई स्टेनिङ भनेको के हो सबभन्दा पहिला के हो स्टेन भनेको के हो त स्टेन पहिला स्टेनिङ त एउटा प्रोसेस हो स्टेनिङ भनेको एउटा प्रोसेस हो प्रोसेस अफ मेकिङ अब्जेक्ट स्टेन्ड कुनै पनि अब्जेक्टमा कलर हाल्ने जुन प्रोसेस हुन्छ त्यसलाई हामी के भन्छौँ स्टेनिङ भन्छौँ त्यो कलरलाई के भन्छ खासमा स्टेन भन्छ सो स्टेन के हो त स्टेन इज एन अर्ग्यानिक सब्सटेन्स सबभन्दा पहिला बुझ्नु पर्यो स्टेन के हो त एउटा अर्ग्यानिक सब्सटेन्स यानी इनअर्ग्यानिक हो होइन अर्ग्यानिक सब्सटेन्स हो अर्को कुरा बुझ्नु पर्यो के अब
STN will either give color to bacteria, कि त STN ले कलर दिन्छ ब्याक्टेरियालाई, और will not give color, चाहे won't give color। ब्याक्टेरियालाई कि त कलर दिन्छ कि त ब्याक्टेरियालाई कलर दिँदैन, यही दुईटा कुरा हुन सक्छ। तपाईँ कुनै पनि कुरामा लेट्स सपोज यो ब्याक्टेरिया छ, यो ब्याक्टेरिया मैले एउटा कलर दिइरहेको छु ब्याक्टेरियालाई, त हुनसक्छ ब्याक्टेरियालाई कलर लियोस्, अच्छा हुनसक्छ ब्याक्टेरियालाई कलर नलियोस्। त्यो आधारमा म यो भन्छु कि यो ब्याक्टेरियाले यो STN पोजिटिभ छ कि नेगेटिभ छ। इफ मानो STN लिइरहेको छ, मानो यो मैले कुनै कलर हालेँ, लेट्स सपोज मैले रातो कलर हालिदिएँ, रातो कलर लियो, त म के भन्छु पोजिटिभ चेन्ज भयो, म के भन्छु पोजिटिभ चेन्ज भयो। इफ द ब्याक्टेरिया डु नट टेक द कलर अफ STN, त म के भन्छु इट्स अ नेगेटिभ चेन्ज भयो। के भयो? नेगेटिभ चेन्ज भयो, हैन। सो दुईटा किसिमको चेन्ज हुन सक्छ, कतैमा पोजिटिभ चेन्ज हुन सक्छ, कुनैमा नेगेटिभ चेन्ज हुन सक्छ। त यसले के फाइदा हुन्छ, यसले के हुन्छ, हामी यो पत्ता लगाउन सक्छौँ। जस्तो कोही ब्याक्टेरिया मानौ जहिले पनि पोजिटिभै चेन्ज हुन्छ, जो ब्याक्टेरिया कलर लिन्छ जहिले पनि, त हामी यसरी पत्ता लगाउन हेर्नु किन के हुन्छ, तपाईँले यो स्टेप किन कलर गर्न जरुरी छ त हेर्नुहोस्। यो अनुसारले तपाईँ ब्याक्टेरिया आइडेन्टिफिकेसन गर्न सक्नुहुन्छ कुन ब्याक्टेरिया छ। अर्को हरेक रङ, अब मानौ STN लिने ब्याक्टेरियाहरूको प्रोपर्टी छुट्टै हुन्छ, नलिनेको प्रोपर्टी छुट्टै हुन्छ। द्याट इज वाइ ट्रिटमेन्ट पनि त फरक पर्छ। अब STN लिने ब्याक्टेरियाहरूलाई अर्को एन्टिबायोटिकले काम गर्छ, STN नलिनेलाई अर्को एन्टिबायोटिकले काम गर्छ, त्यही भएर ट्रिटमेन्ट पनि के हुन्छ, फरक ट्रिटमेन्ट हुन्छ। टेक्निक धेरै छ, तर सबै टेक्निक तपाईँलाई चाहिँदैन, खालि लेख्न बेला गफ हो मात्रै। त तपाईँलाई धेरै स्टेनिङ चाहिँदैन, बुझ्नुभयो नि के मैले भने, धेरै स्टेनिङ चाहिँदैन। तपाईँलाई चाहिने STN भनेको डिफरेन्सियल STN हो। के STN हो? डिफरेन्सियल STN। सो यु ओन्ली रिक्वायर वान STN। हेर्नुहोस् तपाईँहरूको नोटहरूमा धेरै STN मास्टरले लेखाउँछ, तर त्यति धेरै STN चाहिँदैन। तपाईँलाई चाहिने भनेको डिफरेन्सियल STN हो। सो डिफरेन्सियल STN भनेको के हो? सो दिस इज स्टेनिङ, दिस इज स्टेनिङ in which more than one type of STN is used to differentiate bacteria। मतलब के भयो हेर्नुहोस्, यो एउटा यस्तो रङ, स्टेनिङ भनेको के हो? रङ हाल्ने टेक्निक। स्टेनिङ भनेको के हो? रङ हाल्ने टेक्निक। त यो के हो तपाईँलाई कि हेर्नुहोस्, डिफरेन्सियल स्टेनिङ भनेको के हो? हेर्नुहोस्, जस्तो पहिला यो बुझ्नु सिम्पल स्टेनिङ के हुन्छ। डिफरेन्सियल बुझ्नभन्दा पहिला सिम्पल बुझ्नुहोस्। सिम्पल स्टेनिङमा के हुन्छ कि म यो कुनै ब्याक्टेरिया छ, यसमा म कुनै रङ हाल्छु, रङ हाले यसले यदि कलर लिइहाल्यो, ब्याक्टेरियाले त्यो रङको कलर लिइहाल्यो, यदि त्यो कलरको कलर लिइहाल्यो ब्याक्टेरियाले, त सिम्पली हामी भन्छौँ यो STN लियो, पोजिटिभ छ चाहे नेगेटिभ छ। त यसलाई भन्छ सिम्पल स्टेनिङ। यसमा केही झन्झट छैन, एउटा STN दिए, एउटा कलर दिए, लियो भने लियो, लिएन भने लिएन, मलाई त्यति टेन्सन छैन। डिफरेन्सियल STNमा के हुन्छ, म पहिला एउटा कलर दिन्छु ब्याक्टेरियालाई, आदि ब्याक्टेरिया लिँदैन त म अर्को कलर दिन्छु। त जसले एउटा एक किसिमको कलर लियो त्यो एक किसिमको भइहाल्छ, जसले अर्को कलर लियो अर्को किसिमको भइहाल्छ। त यसमा म के गर्छु, दिस इज स्टेनिङ टेक्निक। यस्तो टेक्निक हो जहाँ चाहिँ इन विच मोर देन वान टाइप अफ STN, एउटा भन्दा बढी किसिमको कलर STN युज हुन्छ के गर्नको लागि, ब्याक्टेरियालाई डिफरेन्सिएट गर्नको लागि। डिफरेन्सिएट भन्ने भने ब्याक्टेरियालाई छुट्याउनको लागि, ब्याक्टेरियालाई छुट्याउनको लागि। त ब्याक्टेरियालाई छुट्याउनको लागि म एउटा भन्दा बढी कलरको प्रयोग गर्छु भने हामी त्यसलाई डिफरेन्सियल स्टेनिङ भन्छौँ। यसको म यसलाई अलिक अझै कसरी राम्ररी बुझ्ने, ल म इक्जाम्पल दिएर बुझाउँछु। जस्तो एउटा मान्छे थियो, यो मान्छे A मान्छे छ, अर्को मान्छे छ B मान्छे छ। ल होलीको दिन छ, के छ? होलीको दिन छ, एउटा A मान्छे छ, एउटा B मान्छे छ। अब होलीको दिनमा मैले यसमा के गरेँ, रातो कलर यसलाई चढाएँ, रातो कलर एक बाल्टिन रातो कलरले नुहाइदिएँ यसलाई के गरेँ, एक बाल्टिन रातो कलरले यसलाई पनि नुहाइदिएँ, होइन। अनि त्यसपछि के गरेँ, यसलाई मैले के गरेँ, पानी हालिदिएँ। त्यसपछि मैले के हालेँ, यसको जिउमा पानी पनि हालिदिएँ, यसको जिउमा पनि मैले के गरेँ, पानी पनि हालिदिएँ। अब हेर, पानी हालेपछि के भयो, यसको जिउमा नि रातो कलर रहिरह्यो, क्या रातो कलर हटेन यसको जिउमा। यसको जिउमा जब पानी हाले त रातो कलर हटिहाल्यो है, यसको जिउमा हाले त रातो कलर हटिहाल्यो। अब मैले के गरेँ, दुवैलाई हरियो कलर हालिदिएँ। दुवैले के कलर हाले? हरियो। अब यसकोमा रातो पहिलेदेखि थियो त हरियोको कलर चढेन, तर यसकोमा त पानीले उडिहाल्यो त्यो कलर, त हरियो हाले त हरियो कलर यसकोमा चढिहाल्यो। त यो हेर्नमा के कस्तो लागिरहेको थियो, त्यसपछि यो रातो लागिरहेको थियो, त्यही पनि यो के लागिरहेको थियो,
हरियो त हेर्नु तपाईले कतिवटा रङ युज गर्नुभयो दुईटा त दुईटा रङले एउटा मान्छे रातो भयो एउटा मान्छे हरियो भयो तर तपाईले दुवै कलर दुवैमा युज गर्नुभएको थियो त यहाँ पनि के भयो एउटा भन्दा बढी कलरको युज भयो कि भएन र यसले के भयो एउटा मान्छे रातो भयो अर्को मान्छे हरियो भयो त यही कुरा यहाँ पनि हुन्छ हेर्नुस् त यसले हामीले छुट्याउन सकेको सकेनौँ ए कसैले भन्छ रातो लागेको ए थियो अब हरियो भएको बी छ यसले हामीले के भन्यौँ कि यो मान्छेलाई हामीले छुट्याउन सक्यौँ यो ए मान्छे हो कि बी मान्छे हो त कलर हेर्दै तपाईँ बुझ्नुभयो कि भएन त यस्तोलाई भन्छ डिफरेन्सिएट गरियो क्या हामीले ब्याक्टेरिया त मानौ मान्छेको ठाउँमा तपाईँ ब्याक्टेरिया बुझिहाल्नुहोस् अब ब्याक्टेरियाले दुईटा कलर दिए अब कुनै ब्याक्टेरिया एउटै कलर लिएर चढिहालेको थियो कसैले दुईटा कलरमा पनि चढेन होइन दुईटा कलर दोस्रो कलर चढ्यो कसैलाई पहिलो कलर नै चढिहाल्यो त यसरी हामीले के भन्यो त ब्याक्टेरिया छुट्यायौँ नि अब कसैलाई रातो कलर चढ्यो त हामीलाई भन्यो रे त रातोवाला ब्याक्टेरिया छस् कसैलाई हरियोवाला चाहिँ तपाईँ भन्छ हरियोवाला ब्याक्टेरिया छस् यसरी हामीले छुट्याउन सक्यौँ त यस्तो स्टेनलाई के भन्छ स्टेनिङ टेक्निकलाई डिफरेन्सियल स्टेन यसमा के हुन्छ हामीले ब्याक्टेरियाहरूलाई छुट्याइदियौँ अब एकदम इम्पोर्टेन्ट भनेको ग्राम स्टेन हो अबको स्टेन भनेको के हो ग्राम स्टेन हो सो ग्राम स्टेन भनेको के हो डिफरेन्सियल स्टेन हो त हेर नाम लागिरहेको छ एउटै स्टेन हो तर यसमा एउटा स्टेन हुँदैन यसमा हामी दुईटा हेर नभए ग्राम स्टेन के हो एउटा डिफरेन्सियल स्टेन हो यसकोमा तिमीले के बुझ्यौ ग्राम स्टेनमा पक्कै पनि एउटा कलर त पक्कै युज गर्दैन यसमा कतिवटा युज गर्छ मोर देन वान कतिवटा मोर देन वान त हामी ग्राम स्टेनको बारे अब छुट्टै पढ्छौँ थ्याङ्क यू अहिलेको लागि सो नेक्स्ट भिडियोमा हामी ग्राम स्टेनको बारे पढ्छौँ